भने फसी त हाल्नु भयो के गर्नुहुन्छ अब बिहे नगरे भाइ बिहे नगरे भए मान्छेको जीवन के हुन्थ्यो अधुरो हुन्थ्यो बिहे नगरुन्जेल मान्छेको जीवन अधुरो हुन्थ्यो बिहे गरेपछि मान्छे यति हँसिलो अनुहार घरमा पुग्दा मधुरो हुन्छ त्यसले गर्दा फेरि पनि यहाँलाई थाहै छ मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ जति रुवाओस् धरधरी रुवाओस् आफ्नो लोग्ने सक्ने आफ्नै हुन्छ सबभन्दा पहिला त म तपाईँहरूलाई बधाई दिन चाहन्छु यहाँ ससाना बच्चाहरू नाचिरहेको थिएँ गाइरहेको थिएँ है यहाँ कलाकार नाच्दै थियो अर्को झन्डै लाग्थ्यो हेलिरहेको थियो बडो आनन्द लाग्यो क्या जस युरोपियन स्ट्यान्डर्डमा पुग्नु भएको छ तपाईँ अमेरिका भनेको युरो युरोपमा त्यस्तै भयो स्टेजमा म माधव नेपालको क्यारिकेचर गर्दै थिएँ बच्चा छाडा छोडिरहेको थिएँ त्यहाँनिर अनि एउटा ल्याएर अङ्कल इज दिस रियल अन्त जुगा स्वागत अनि अस्ट्रेलियामा भने यार मेरो यस्तो यस्तो दुर्घटना भएको छ यी तपाईँको ल्यापटपहरू लगेर कि नलिआउनुहोस् कि त म कार्यक्रम गर्दिनँ भनेको यस्तो राम्रो अर्गनाइजर पर्नुभएछ यिनीहरूलाई कन्ट्रोल गर्न त चुपलाग भन्न सकिँदैन अनि पल्लो रुममा टिभी गेम सेमहरू तिसजना बच्चा अर्को थुन्नेछन् अनि बाबुआमालाई मात्रै कार्यक्रम देखाएको मैले यो टेक्निकमा तपाईँले युज गर्न सक्नुहुन्छ अब धेरै म के भनौँ बडो मिठो मिठो कविता सुन्यो यहाँहरूलाई थाहा छ नेपालमा आजको घटना बडो खुसीको घटना तपाईँ यहाँ हुनु त म भर्खरै इन्टरनेटमा थिएँ ज्यादै राम्रो समाचार आएको छ नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरूले देशको गम्भीर अवस्थालाई ध्यानमा राखेर भोलि बेलुका 5:30 बजे एउटा पेज भए पनि नेपाल गणतन्त्र नेपालको संविधान घोषणा गर्ने प्रतिबद्धता जाहेर गरेका छन् यसका लागि एउटा सम्मानको ताली बजाउने बेला भएको छैन यो झुट कुरा हो तपाईँको देशमा खाई शपथ गोपनीयताको नयाँ मन्त्री फर्किएर आउँछ घरमा खाई शपथ गोपनीयताको नयाँ मन्त्री फर्किएर आउँछ घरमा फाल्छ जुत्ता खाट मुनि अनि दौरा झुन्ड्याउँछ ह्याङ्गरमा र पल्टिन्छ 1,00,000 ओछ्यानमा र मन्त्री पल्टिन्छ 1,00,000 ओछ्यानमा अनि बोलाउँछ काम गर्ने रामेलाई बिचरा काम गर्दै हुन्छ र छ्यानमा भन्छ रामेलाई मन्त्रीले यो पाण्डुलिपि कसको दुईटा पाण्डुलिपि आफ्नो आफ्नो कन्ट्रोल गर्नुहोस् है कसैले च्यात्याउनु म जिम्मा लिन सक्दिनँ भन्यो रामेलाई मन्त्रीले रामे भाषण गर्दा दिगो शान्तिको जिउ दुखेर हैरान भो बोल्दा बोल्दा प्रजातन्त्रको बारेमा गोडा दुखेर हैरान भो जिउ थिचिदे गोडा मिचिदे रामेले भन्यो हुन्छ हजुर हुन्छ मेरो मालिक मेरो देउता मेरो सुनको गजुर तर भाषण गर्दा त घाँटी पो दुख्छ त त्यही ढिची देऊ नेताको बारेमा धेरै कुरा गर्न चाहन्न म कलाकार हुँ कलाकारकै बारेमा कुरा छु मनोज गजुरेल जोरदार ताली बजाउनुहोस् भनिदिनु म यहाँलाई थाहा छ मनोज गजुरेल ताली माग्ने कलाकार होइन धेरैले भन्छन् ए वा ताली भन्छ नि म भन्दिनँ किनभने मलाई विश्वास छ तपाईँलाई विश्वास छ कलाकारले राम्रो कुरो गरेपछि कला ताली माग्नै पर्दैन दर्शकले आफै ताली गर्छ बरु नेपालका दुईजना कलाकारलाई म यहाँ परिचय गराउँछु बडो राम्रो हुनुहुन्छ उहाँ तालीका भागीदार हुनुहुन्छ जस्तो कि मेरो साथमा हुन्छ बद्री पगेनी ताली प्लिज बद्री आउनु कल्पनाको बद्रीजी आइपुग्नु बद्रीको बडो मिठो स्टार छ तपाईँले हेर्नुभयो होला अनि अडियन्स चाहिँ अब बद्रीले गीत गाउँछ है भनेर बस्छन् तर बद्री गीत गाउँदैन सुरुमा के भन्छ ल सबैले हातमा थिए मलाई सुरुमा कन्फ्युज हुन्छ यो मान्छे गीत गाउन अघि हाइजेक गर्न आएको जस्तो लाग्थ्यो एक दिन सोधे बद्रीलाई मेरो जैसा पनि हुनुहुन्छ है बद्री यहाँलाई जानकारीको लागि मैले अर्को जुनीमा बहिनी दिन्छु भनेको छु उसलाई अनि बद्रीले सोधेँ यार बद्रीजी तपाईँ दर्शकलाई किन हातमाथि लाउन लाउनुहुन्छ अरे प्रत्येक पटक फेरि एकपटक होइन फेरि ताली बजाउन लागेको भन नि मिलेन पाख्र है फेरि होइन यो मान्छे योग सिकाउन आएको गीत गाउन आएको बद्रीलाई सोधेँ किन हातमाथि लाग्यो बद्रीजी भनेको यस्तो मिठो कन्भिन्स गर्यो दाई मनोजी म महिलाहरूको सम्मानका लागि प्रत्येक गीतमा हातमाथि लाउँछु भन्छ अनि हातमाथि लाएर कसरी सम्मान हुन्छ दर्शकले भनेको मनोजी तपाईँलाई थाहा छँदैछ नि दर्शकको भिडभाड हुन्छ महिला पुरुष एकै ठाउँ बस्या हुन्छन् बत्ती जान सक्छ लोड सेडिङको दुरुपयोग हुनसक्छ ताली बजाउनेमा हात दाएर नगरेर हातमाथि लाग्छ यस्तो कलाकारले कताली बजाउने
अनि अर्को कलाकार यहाँलाई थाहा छ राजेश पायल राई बडो मिठो छ उहाँको स्टाइलको दुनिया युवा फ्यान्स हुनुहुन्छ उसको आफ्नै स्टाइल छ हिज पति देखि आज वल्ला वल्ला भेट भो गाउनुस के भाइ तँलाई गाउन बोलाएको मैले किन गाउने हिज पति देखि आज वल्ला वल्ला भेट भो बाचियो कसरी वर्डिङ पनि फेरि के बनाएको रहेछ हिजो भेटेदेखि बल्ल आज भेट्यो बाँच्यो कसरी भन्छ यहाँ बिचरा दस वर्षदेखि सिलेन छोडेर बाँचिहाल्छ छ मान्छे के भयो हिजो भेटेदेखि आज बल्ल बल्ल भेट्यो बाँच्यो कसरी धेरै पछि भेट्यो गाउँदैन हामी गाउनुहोस् सोधेँ मैले यार राजेश त्यत्रो खर्च गरेर तिमीलाई किन गाउन ल्याएछ दसलाई किन गाउनुहोस् भनेको उसले नि कन्भिन्स गरायो मलाई यार मनोज तिमीलाई थाहा छ म भयङ्कर राम्रो सिङ्गर त्यो त म पनि मान्छु अनि तिनवटा गीत गाए चाहिँ खालि वान्स मोर कि वान्स मोर हैरान लाउँछ मैले अनि तिनीहरूलाई पनि थाहा होस् न गीत गाउन कति गाह्रो हुन्छ भनेर स्थिति आयो तर मेरो सुझाव छ यहाँहरूलाई चुडामणिजी उपरान्त यो यस्तो माइक दिने कलाकारले त ध्यान दिनु होला घाटामा जाला आएर मलेसियामा त्यस्तै भयो दसवटा गीत गाए एउटा कलाकार साथीले दसवटा माइक गाए प्रत्येक गीतमा आफू अलिकति गाउने आफू गरिदिने केटाहरू दिउँसो जाँड खाएर नाचिरहेको उसले के ठाँदा माइक मलाई दियो लिएर हिँडिदिने हेर्छ ध्यान दिनु होला वास्तवमा म कमेडी गर्ने मान्छे धेरैको के हुन्छ अपेक्षा यिनीहरू सधैँ फन्नी हुन्छन् त्यस्तो होइन हामी पनि पीडा हुन्छ दुःख हुन्छ रिस हुन्छ आक्रोश हुन्छ कहिलेकाहीँ कस्तो पीडा हुन्छ कमेडियनको भने पिताजीको श्राद्ध गरेर आउँदै थिएँ कपाल चिन्ने पारेको थिएँ कल्पना गर्नुहोस् पिताजीको मृत्युले त अलिकति पीडा त हुन्छ नि त त्यो दिन पनि तर मान्छे मनजी वा क्या जोकर देखेछ र बुढा रे घरमा श्रीमतीसँग भाउजू ठाठुक पर्छ मेरो पनि कहिलेकाहीँ टेन्सन भएर आइरहन्छ मन त एउटा जोक जास आउँछ जोक होइन भन्न मन लाग्छ तर भन्दिनँ मान्छे यस्तो अप्ठ्यारो हुन्छ नि कहिलेकाहीँ त मलाई लाग्छ कमेडियन भन्दा सिङ्गर बन्न सबभन्दा सजिलो छ किनभने टेक्नोलोजीले यस्तो सजिलो बनाइदियो सिङ्गर बन्नलाई पहिला एउटा जमाना थियो पुरै आर्केस्ट्रा हुन्थ्यो यहाँ बाजा बजाउने 17-18 जना हुन्थ्यो लाइनै पछाडि बाजा बजाउने कलाकारले लाइभ गीत गाउँथ्यो बिचरा त बाजा बजाउने गरी जीविको पार्जन त पैसा कमाउँथ्यो सुन्नेलाई पनि मजा लाइभ पर्फर्मेन्सको मजै बेग्लै तर टेक्नोलोजी अब त्यो छैन ट्र्याकमा पुरै क्यासेट त्यहाँबाट बज्छ मात्रै कलाकार गीत गाउँछ यसो के त्यहाँसम्म त मानिन्छ तर अब यस्तो पुग्यो नभन्नु होला कोही कलाकारलाई लाग्यो भने कि गीत सबै त्यहाँबाट बज्छ त्यहाँबाट बस्छ क्यासेटबाट कलाकारले एउटा मुख मात्रै चलाउँछ बिचरा दर्शक सुन्दा भ्रम हुन्छ तिनीहरूलाई आमा उफ्री उफ्री नाचेको मोराको सास कस्तो नबढेको हुन्छ मल्टी ट्यालेन्टमा छ यार भन्छ ऊ मल्टी ट्यालेन्ट टेक्नोलोजी मल्टी ट्यालेन्ट यसलाई लिपसिङ भन्छ अब यस्तो सजिलोसँग सिङ्गर बनिन्छ भने हरेक मान्छे सिङ्गर बन्छ कल्पना गर्नुहोस् गाउनु पर्दैन पहिला रेकर्ड गरेर त्यहाँबाट बज्छ टाढा हुन्छ तपाईँलाई थाहा हुँदैन म मैले गीत एउटा लेख्न लागेँ दार्जिलिङमा मेरो एकजना साथी हुनुहुन्छ साह्रै राम्रो सङ्गीत छ उहाँ लिरिक्स लेख्नुहुन्छ दार्जिलिङको गीत यहाँहरूलाई सेयर गरेँ बडो राम्रो छ दार्जिलिङ इन्डिया हो तर थुप्रै नेपाली छन् त्यहाँ अलिअलि हिन्दी जोडिन्छ ज्ञानेन्द्रलाई थाहा छ नि त त्यहाँबाट यस्तो मिठो गीत पठाइदिनु भयो ऐसेलुको झ्याङ मुनि कितना ठन्डा पानी यो दार्जिलिङको लोकगीत थिए ऐसे लुको झ्याङ मुनि कितना ठन्डा पानी पानी मुनि आगो लागो निभाइदेऊ न नानी अब यो गीत ल्याए अनि सङ्गीत भर्न लाए अनि स्टुडियोमा त 18-20 पटक टेक गरेर ओके गरिन्छ नि 3 दिन लाएर रेकर्ड गरेँ टाक्क अनि यहाँ टेक्निसियनसँग कुरा त बजाइदिएँ पब्लिकलाई थाहा हुँदैन नि त्यहाँबाट बज्न सुरु भयो अब मैले मुख मात्रै चलाउने हो तपाईँलाई थाहै छैन पैसै लुको छाङ्गा मुनि कितना चिसो पानी तर ताली बज्यो साईबाट बा गजल त मल्टी ट्यालेन्टर छ हिजो तिनीहरूले के था गीत बजायो त्यहाँबाट भनेर दर्शकको तर ताली बजेपछि म यति एक्साइटेड भएछु लिपसिङ गरेको कुरो भन्ने कुरो बिर्सेछु अनि मुडमा त्यो मुख चलाउँछ माइक यहाँ तल पुऱ्याइदिन्छु पैसै लुको छाङ्गा मुनि कितना चिसो पानी पानी मुनि आएको लाग्यो नि माइक यहाँ पुगिसक्यो आवाज आइरहेछ माथिबाट
दर्शक अचम्म म परे राम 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 सिंगर भने त गजुरेलै मात्र रहेछ यार अरु गायकलाई त म्युजिक माइक चाहिन्छ म त माइक नै गाउँ पर्छ दोस्रो पटक पनि ताली बजेपछि टेक्निसियनलाई रिस उठेछ उसलाई त थाहा छ नि सबै मलाई म 12 घन्टा काम गर्छु बाँकीमा काम चलाउँछु त चाहिँ आएर ओठ हल्लाएर झुक्किएर पैसा लिएर जाने आज तेरो सबै सत्य तथ्य दर्शक अगाडि देखाइदिन्छु र क्यासेट बजिरहेछ म मुख चलाउँदैछु स्क्र्याच गराइदिन्छु स्क्र्याच हुँदैन ऐसे लुको छ्याङ्गा मुनि कितना चिसो पानी पानी मुनि मनोज गजुरेली द बेस्ट सिंगर अफ द वर्ल्ड आई पनि गाउँछ लो पनि गाउँछ मैले कस्तो ट्यालेन्ट सिङ्गर यार तेस्रो पटक पनि ताली बजेपछि टेक्निसियनको रिसोको पारो क्रस गर अझैले यसलाई जनताले थाहा पाएन पखेला अब चाहिँ लास्ट भनेर बजिरहेको अघि स्क्र्याच गरौँ स्लो गर्दैछ क्यासेट चक्का तान्थ्यो नि पहिला पहिला ऐसे लुको छाने मुनि कित्त चिसो पानी पानी मुनि त्यसपछि यति धेरै जुत्ता र चप्पल वर्षेछ अहिलेसम्म मैले एउटै किन्न पर्छ त्यसैले काम चलाएको यस म मान्छु कि तपाईँका बच्चाहरू ट्यालेन्ट छन् अमेरिकामा बस्ने परेको बच्चा ट्यालेन्ट छन् एउटा मैले ट्यालेन्ट बच्चालाई न्युयोर्कमा भेटेँ मसँग आयो अगाडि बेटा तिमी ठुलो भएर के गर्छौ मैले ठाने डक्टर बन्छु इन्जिनियर बन्छु भने बा अङ्कल म त लभ म्यारेज गर्छु भन्छु मैले भने बेटा मैले त्यसो भने होइन ठुलो भएपछि हरेक मान्छेले राष्ट्रलाई केही दिनुपर्छ योगदान दिनुपर्छ तिमी के चाहन्छौ तिम्रो अपेक्षा के छ अम्मा अङ्कल म त एउटा बेहुली चाहन्छु न बेटा तिमी के दिन्छौ राष्ट्रलाई अङ्कल म दुईवटा बच्चा दिन्छु तर यो ट्यालेन्टसिप काम लाग्दैन हेर्नु एउटा बच्चा नेपाली तपाईँ हाम्रो बच्चा कि मैले नेपालमा भेटेँ अनि कान पहिलोपटक उसलाई नेपाली तँ भन्नै थाहा छैन कान्तिपुर आएछ बाहिरपट्टि अङ्कल म्याक्सी नेपाली पेपर न्युज पेपर भन्दै दौडेर आयो होइन अङ्कल एक्सिडेन्ट भन्दै आयो बिचरा त नेपाली फ्रन्ट थाहा छैन अनि म त आएको थिएँ कान्तिपुर फ्रन्ट पेजमा एक्सिडेन्ट भन्दै लिएर आएँ यसो हेरेँ खोइ बेटा भनेको अङ्कल लु केटेर एक्सिडेन्ट बस चाहिँ उल्टो पल्टिरहेर छ अनि भरे कहाँ पल्टि यसो हेरेको के गर तँ अक्षर नबुझेर अगाडि हेर्ने तलबाट हेर्ने माथिले थाहा रह उल्टोबाट हेर्छ बस चाहिँ उतार्नु पऱ्यो त्यहाँ यस्तो अवस्था नहोस् कम्तीमा आफ्नो नेपाली त्यो टेक्स्ट चाहिँ आफ्नो फ्रन्ट चाहिँ सिकाउनु होला किनभने बच्चा सानो नेपालीको बच्चा ऊ अङ्ग्रेजी जान्दैन ए ऊ नेपाली जान्दैन म अङ्ग्रेजी जान्दिनँ उसको र मेरो कुराकानी भइरहेको छ कसरी कुराकानी भएर सानो बच्चा मलाई सोध्छ हेलो अङ्कल वाट इज युर नेम म पनि अङ्ग्रेजी त्यति नजान्ने त होइन तपाईँलाई थाहा छ नाइस टु मिट यु भन्ने मलाई थाहा तपाईँलाई थाहा छ मिनिङ थाहा छ के होइन होइन नाइस टु मिट यु भनेको नाइस भनेको स्वादिलो टेस्टी टु भनेको दुई टुक्रा मिट भने मासु यु भने तिमीलाई नाइस टु मिट यु दुई टुक्रा स्वादिलो मासु तिमीलाई म तोलेबलको इङ्ग्लिसको क्षमता राख्छु हे गाइज व्हाट्स अप मेरो आफ्नै मिनिङ छ यसको हे गाइज भनेको हे गौ माता भनेको थियो व्हाट्स अप माथि के छ आर यु ओके भने तिमी साबुन हो म त्यो लेभलको इङ्ग्लिस बोल्ने मान्छे अब त्यो 100% इङ्ग्लिस बोल्ने बच्चाहरूको मेरो कुराकानी भेट्छ सोध्यो अङ्कल वाट इज योर नेम मैले भने बेटा माई नेम इज मनोज भनेको त्यो पुरै प्रोनाउन्सिएसन गर त अङ्ग्रेजी टङ भएर त मनोज भन्न ट्राई गर्छ आउँदैन सरी अङ्कल लेट मी ट्राई योर नेम म्याकी म्या गर्छ मनोज निस्किँदैन त्यो म्याकी म्या गर्दा लाग्छ त्यो मान्छेको बच्चा होइन बाख्राको बच्चा लाग्छ बेटा ट्राई गर ओके मनोज ओके से बेटा मनोज अङ्कल भने त भनेको 5 मिनट ट्राई गर्दा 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 भन्न त भयो तर मनोज भनेन ओके ओ हेलो माइनोज अङ्कल माइनोज अङ्कल उसको नाम जस्तो लाग्छ मलाई मैले भने बेटा आई एम नट माइनोज My name is Manoj, okay?
मनोज गजुरेल भनता भनेको ओके अंकल ओ हेलो माय नोज गरुञ्जेल अंकल गरुञ्जेल अंकल गर्जुडी आन्टी जस्तो नि 10 मिनेट ट्राई गरे न मनोज भन्छ न गजुरेल भन्छ लास्टमा अलिकति कल्चर र भाषा सिकाउनु पर्यो भनेर भने बेटा तिमीले कहिले नेपाली मुभी हेरेका छौ गर्सोदे उले भन्छ यस अंकल यस्टरडे बेलुका मैले एउटा नेपाली मुभी वाच गरेको नि अंकल भन्छ सोच्छु बेटा कुन मुभी वाच गरेउ अंकल मैले वाच गरेको नेपाली मुभीको नेम वाज रिमाइन रिमाइन ओ माय गॉड बेटा नेपालमा यस्तो मुभी त बने छैन आर यू श्योर बेटा रिमाइन हो भने यस अंकल रिमाइन हो भन्छ मैले सोच्छु बेटा एक्टर सुरु को थिए भने त भने अंकल त नेपाली मुभी रिमाइनमा हिरो वाज रेम रेम ओ माय गॉड यू मीन राजेश हमाल नो अंकल रेम भन्छ अंकल हिरोइन वाज स्वीट हार्ट नेपालमा यस्तो कलाकार त कोही पनि छैन बेटा यू मीन रेखा थापा नो अंकल स्वीट हार्ट अंकल जोकर वाज लेक्स मैन ए बाबा को कलाकार छ न हो यसो टुपी घुम्छु टिप्दैन स्टेशन बेटा अलिकति फिल्मको स्टोरी सुनाउ त म कुन फिल्मर छ म क्याच गर्छु भनेको यस अंकल त्यो रिमाइन भन्ने मुभीमा स्वीट हार्ट रेम र लेक्स मैन हर्सले तान्ने ट्रकमा चढेर जङ्गलमा फायर क्याम्प गर्न गएको सिन वा सो नाइस अंकल हर्सले तान्ने ट्रकमा चढेर जङ्गलमा फायर क्याम्प रेम स्वीट हार्ट र लेक्स मैन आधा घन्टा टुप्पी घुमाएपछि बल्ल स्टेसन जिउँदै के को मोराले रिमाइन हेर्थ्यो रामायण हेरेर त्यो प्रोनाउन्सिएसन पुरो 100% इङ्ग्लिसबाट रिमाइन भनेछ बिचराले रथ भन्ने तपाईँले कहिल्यै सिकाउनु भएन अन्त रथ जान्छ नि रथ चढेर उसलाई हर्सले तान्ने ट्रक जस्तो लागेछ खालि कम्प्युटरमा मात्रै हल्झाउनु भयो उसले राम जानेन ऱ्याम जाने सीतालाई स्वीट हार्ट बनाइदियो टेलिभिजनमा कार्टुन हेराउनु हिम्यान लेम्यान र सुपरम्यान र लक्ष्मण ल्याक्स म्यान बनाइदियो सीताराम वनवास गएका थिए उसलाई फायर क्याम्प गर्न मैले भने बेटा दे डिन्ट बिन टु जङ्गल फर फायर क्याम्प उनीहरू फायर क्याम्प गर्न जङ्गल गएका होइनन् दे बिन टु जङ्गल फर अन्डरग्राउन्ड 14 इयर 14 वर्ष वनवास गएका हुन् बेटा भनेको बच्चो आत्यो ओ माइ गॉस माइनोज अङ्कल 14 इयर इन जङ्गल अङ्कल आर दे माओइस्ट नो बेटा दे आर नट माओइस्ट राम एन्ड लक्ष्मण सीता आर गॉड वी हैव टू रेस्पेक्ट देम भनेको बच्चो नो अंकल सीता एन्ड राम आर घोस्ट हाउ कैन यू टेल बेटा बिकॉज अंकल सीता आंटी ईटिंग मीट नो बेटा सीता डोंट ईट मीट नो अंकल शी ईट मीट लुक एट हियर सीन प्ले गर टक्का ते सीता कुटीमा बसिरहा छिन् त्यही बेला एउटा हरिणले बाटो क्रस गर्छ सीताले भन्छ मलाई त्यो हरिण मन पर्यो त्यो हरिण समातेर ल्याइदेऊ अनि हरिण मार्न जानु लक्ष्मण र राम धनुष बोकेर त्यो देखेर बच्चालाई लाग्यो रे त्यस वाइ माइनोज अङ्कल आई थिङ्क सीता आन्टी ट्राइङ टु इट सेक्वा छैल्याङ कचिला अङ्कल वान क्वेसन अबाउट रामायण वाजन्ट देयर मेसिन गन एट द्याट टाइम त्यो बेला मेसिन गन थिएन अङ्कल भन वाइ बेटा भनेको बिकज अङ्कल दे आर फाइटिङ विथ बेम्बो गन बेटा दैट इज नॉट बेम्बो गन दैट्स कॉल्ड धनुष्काण दे फाइट विथ रावण टू गेट बैक सीता फ्रॉम श्रीलंका बिकॉज राम लव सीता सीता लव राम भनेको तो पनि पत्ता हैन नो अंकल सीता हेट राम राम हेट सीता हाउ कैन यू टेल बेटा भनेको बिकॉज अंकल सीता आंटी गन टू अफगानिस्तान विथ लादेन अंकल 15-20 मिनट कल्चर बुझाउने प्रयत्न गरेँ भाषा बुझाउने प्रयत्न गरेँ यो गल्ती तपाईँको हो नि मेरो पनि होइन तर परिस्थिति तपाईँले चाह्यो भने तपाईँले कम्तीमा जुन देशमा बस्नुभएको छ यो त सिक्नै पर्छ जान्छन् भनेर जान्नै पर्छ तर एउटा कोनामा हिँडिरहेको गाडी त्यो नेपाली शब्द नचिन उल्टो पढेर गाडी दुर्घटना भएको नभन्नुहोस् त्यसरी एउटा हृदयमा भाव राखौँ मातृत्व मातृभूमि र मातृभाषा मदरल्यान्ड मदर टोन र मदरहुड मातृत्व मातृभूमि र मातृभाषा जब बिर्सन्छ तपाईँको नानी सम्झनुहोस् तपाईँको सारा लगानी भयो बालुवामा पानी टाइम धेरै घटिसकेको छ अब म लगभग बिदा हुनुभन्दा पहिला अन्तिममा म तपाईँलाई एउटा
नेपालमा पहिलो पटक संसारमै पहिलो पटक स्वर्ग लान चाहन्छु. आज स्वर्ग जान को को चाहनुहुन्छ हात उठाउनुस्. You gonna heaven? Hey guys, you gonna heaven? You do. अच्छा अच्छा नर्क जाने कोही हुनुहुन्छ? डराउनु भयो मलाई मार्ने भयो क्या भनेर. म जिउँदै लान्छु तपाईँलाई. ओके स्वर्ग जाने ओके म लान्छु तिमीलाई. सबभन्दा पहिला स्वर्ग जाने बडो सजिलो बाटो मेरो पछि आउनुहोस् रातको 12 बजे. तपाईँ जुन स्टेटमा जुन सिटीमा हुनुहुन्छ त्यसको मेन सेन्टरमा आउनुहोस्. एउटा गाडी आउँछ, कल्पना गर्नुहोस् एकैछिन, त दिमाग त्यहाँ लानुहोस्. सन्नाटा रातको 12 बजे म गाडीमा चढेँ, मेरो पछि पछि आउनुहोस्. गाडीमा चढेँ, गाडीको अगाडिपट्टि लेख्छ द बस गोज टु हेभेन, यो गाडी स्वर्ग जान्छ. म गाडीमा चढ्छु. गाडीमा चढेपछि त्यहाँभित्र धेरै कथा छ, म छोट्याउँदैछु. गाडीमा चढेको 2 महिना 3 महिना 5 महिना पछाडि स्वर्गको गेटमा गाडी ट्याक्कै रोक्छ. भित्र यहाँ स्वर्गकी अप्सराले बोलाउँथिन्, स्वर्गमा यहाँलाई स्वागत छ. अप्सराको स्वर त यस्तो हुँदैन नि, बाटो मिठो हुन्छ नि. स्वर्गमा यहाँलाई स्वागत छ. यदि यहाँले चमत्कार गर्नुभएको छ भने गेट नम्बर 1 छिर्नुहोस्, व्यविचार गर्नुभएको छ भने गेट नम्बर 2 छिर्नुहोस्, बलात्कार गर्नुहोस् छिर्दैन छिर्नुहोस्. भित्रबाट अनाउन्स गर्छ तपाईँले जे गर्नुभएको छ त्यो अनुसार टाक्क भित्र छिर्नुहोस्. मैले जे गरेँ म भन्दिनँ भित्र टाक्क छिरेँ मैले. ओ माई गॉड, स्वर्गमा टाक्क पहिलो पाइला टेक्छु. बडो अचम्म दाई, स्वर्गमा गएको ओहो ऊ त्यो मान्छेलाई आराले चिरिरहेछ, लासलाई घिसारिरहेछ, रगतको खोलो बगिरहेछ, भूत प्रेत नाचिरहेछ, नाङ्गै तर्साइरहेछ, तर्साउने भूतहरू छन्. नर्क पाए चाहिँ क्या भने एउटा बुढोले सो यता यो कहाँ हो भनेको, यो स्वर्ग हो भन्छ एउटा राक्षस आएर. कहाँ होइन होला स्वर्ग साले भन्छ. ल अनि अन्तिम मैले टेस्ट गर्छु, यदि स्वर्ग हो भने हामीले एउटा शिक्षा दिएछ नि, असल मान्छे सबै स्वर्ग जान्छन् भन्छन् नि. त्यसो भए यहाँ महात्मा गौतम बुद्ध हुनुहुन्छ भनेको हो, गौतम बुद्ध नाच्ने केटो हो भन्छ. गौतम बुद्धलाई स्वर्गमा चिन्दैन. महात्मा गान्धी हुनुहुन्छ भन्छ, सोध्छु महात्मा गान्धीको पाड घरमा. महात्मा गान्धी चिन्दैन. अनि यहाँ अरू साथीहरू कोही छन् राम्रा राम्रा असल मान्छे भनेर कोही पनि चिन्दैन. बडो तनावमा बसिरहेको हुन्छु. त्यही बेला अर्को गाडी आउँछ, यो गाडी नर्क जान्छ भने लेखा छ. नर्कमा म चढ्छु, 3 महिनापछि नर्क पुग्छु, पहिलो पाइला राख्छु नर्कमा. माई गॉड, ठिक उल्टो. ओहो भित्र मिठो शर्मा आउँछ, नर्कमा यहाँलाई स्वागत छ. यहाँले नेत्रदान गर्नुभएको छ भने गीत नम्बर 1 छिर्नुहोस्, कन्यादान गर्नुभएको छ भने गीत नम्बर 2 छिर्नुहोस्, गर्भदान गर्नुभएको छ भने पछाडिबाट छिर्नुहोस्. जे जे गर्नु त्यो अनुसार केटबाट भित्र छिर्ने नर्कमा. माई गॉड, अप्सराहरू नाचिरहेछन्, फुल खिलाएछन् नर्कमा. माई गॉड, अनि त्यो वेस्ट फार्म बिचका व्यापारीहरू कहाँ छन् भनेको, तिनीहरू चाहिँ स्वर्ग र नर्क जाने बिचबाट पसल थापेर बसेका छन् भन्छ. होइन अनि यो स्वर्ग कि नर्क हो त बहिनी भने, नर्क दाजु भन्छ एउटा अप्सरा. होइन नर्कमा त हामीले त त्यस्तो अर्कै सुनेको थियौँ त. यहाँ महात्मा गान्धी हुनुहुन्छ अरे बुढा, त्यहाँ ध्यान हेरिरहेछन् हेर्छन्. अनि गौतम बुद्ध बुढा त्यहाँ दिइरहेछन्. अनि खोइ त हाम्रो यहाँ चाहिँ अर्लान्डोको साथीहरू यहाँको वेस्ट फाम्बिसको महान महान मान्छे सत्य बसिरहेछन्, असल मान्छे सबै नर्कमा छन्. ओ माई गॉड, सोध्छु बुद्धलाई, बुद्ध यो के अचम्म भयो, स्वर्ग भनेर गएँ नर्क जस्तो छ, नर्क भनेर आए स्वर्ग जस्तो छ. बुद्धले भन्नुहुन्छ भन्ते स्वर्ग र नर्क भन्ने चिज विशुद्ध त्यो राम्रो कल्पनाको कुरो मात्रै हो, किनभने स्वर्ग र नर्क बनाउने भनेकै हामी हो. खराब मान्छे स्वर्ग गए पनि त्यो ठाउँलाई नर्क जस्तो बनाइदिन्छ, र असल मान्छे नर्क गए पनि त्यो ठाउँलाई नर्कलाई स्वर्ग जस्तो बनाइदिन्छ. नेपाली असल छन्, जहाँ जहाँ बस्छन् त्यो ठाउँलाई स्वर्ग बनाउँछन्. तपाईँ सम्पूर्ण स्वर्गवासी नेपालीहरूलाई स्वर्गीय मनोज गजुरेलको नमस्कार, धन्यवाद.